आदरणीय दर्शक तथा श्रोतावृन्द, नमस्कार। कोरोना भाइरस रोकथाम तथा नियन्त्रणका लागि गरिएका निषेधाज्ञाका बीच घरबाट सञ्चालित यो विशेष कार्यक्रम टफ टक फ्रम होम टफ टक तपाईसँगमा म दिलभूषण पाठक तपाईँ लगायत मेरा सबै दर्शक तथा श्रोतालाई स्वागत गर्दछु। हिमालय टेलिभिजनमा बिहिबार राति 9 बजे प्रसारण हुने यो कार्यक्रम तपाईँ टफ टकको युट्युब च्यानलमा, टफ टक प्रस्तुतकर्ता इन्टरफेस नेपालको वेब पेज interfacenepal.com र हाम्रो पात्रो एपमा हेर्न तथा iOS चलाउने श्रोताहरूले आइट्युन्स र एन्ड्रोइड चलाउने श्रोताहरूले नेपाली पडकास्टमा पनि टफ टक सुन्न सक्नुहुनेछ। कोरोना भाइरस कोभिड-19 को संक्रमण समुदाय स्तरमा व्यापक रूपमा फैलिरहेको छ। अब यो भाइरसबाट कुनै ठाउँ र कुनै पनि व्यक्ति सुरक्षित छैनन्। अझ पछिल्ला दिनमा विशेष गरी फ्रन्टलाइनमा काम गर्ने प्रहरी र चिकित्सकहरू लगायतमा तीव्र रूपमा बढेको संक्रमणले विपत्तिका बेलामा उपचार र सुरक्षा दिने व्यक्तिहरूकै अभाव पो हुने हो कि भन्ने चिन्ता थपिएको छ। अनि यही बेला विडम्बना तपाईँ हाम्रो सेवामा खटिनेहरूप्रति दुर्व्यवहार र अपमान गरिएका घटनाहरू पनि सार्वजनिक भइरहेका छन्। जसले जोखिम मोलेर सेवा गरिरहेको छ उनीहरू माथि नै भएका आपत्तिजनक व्यवहारले हाम्रो सामाजिक चेतना स्तरको निम्नपन कुन हदसम्म छ भन्ने प्रतिबिम्बित पनि गरिरहेको छ। संसारभर सावधानी अपनाउँदै कोरोना संक्रमण बढ्यो र त्यस्तै स्थिति नेपालमा पनि आएको। अघिल्लो पटक लकडाउनका बेलामा सरकारले सम्भावित जोखिम रोक्ने पर्याप्त योजना बनाउन सकेको भए सम्भवतः यति धेरै जोखिम हुने थिएन अथवा जोखिम घट्थ्यो होला। तर संक्रमण फैलिनुमा सरकारलाई मात्र दोष दिएर पन्छिन मिल्दैन, किनभने संक्रमण बढ्नुमा अनावश्यक रूपमा हिँडडुल गर्ने, मानिसहरूको गतिविधि बढी हुने ठाउँमा पालना गर्नुपर्ने अनुशासनलाई ध्यानै नदिने, अत्यावश्यक स्वास्थ्य सावधानीका उपायहरू समेत ख्याल नगर्ने जस्ता तपाईँ हाम्रा चरम हेलचेक्राइ पूर्ण बानी बेहोरा पनि जिम्मेवार हुन्, जसलाई सुधार्दै आवश्यक सावधानी अपनाउँदै संक्रमण फैलनबाट रोक्न सकिन्छ। स्वास्थ्यका मापदण्डहरू पालना गर्दै संक्रमणलाई रोक्ने अधिकतम पहल अहिले झन् बढी गर्न आवश्यक छ। फेरि यता स्वास्थ्य जोखिम सँगसँगै मानिसहरूको दैनिक जीवन गुजारा गर्ने सवाल पनि जोडिएको छ। खुल्ला गर्दा संक्रमण फैलिने, मानवीय गतिविधि रोक्दा दैनिक हातमुख जोड्ने समस्या हुने दोहोरो अप्ठ्यारो स्थिति पनि देखा परेको छ। तर जस्तो अवस्थालाई पनि चलाखीपूर्ण र सावधानीपूर्वक सामना गरेर जानु अहिलेको बाध्यता हो, आवश्यकता हो, जसलाई हामी सबैले मनन गरिसकेसम्म जोखिम न्यूनीकरण गर्ने भूमिका खेल्न सक्छौँ। कोरोना संक्रमण समुदायमा कुन स्तरमा फैलिरहेको छ? तपाईँ हाम्रो सेवामा फ्रन्टलाइनमा काम गर्नेहरूको अवस्था के छ? उनीहरू कुन हदसम्मको जोखिम मोलेर काम गरिरहेका छन्? स्थानीय तह र जिल्ला स्थित प्रशासनले के काम गरिरहेका छन्? भोकै पर्ने अवस्थाका मानिसहरू चाहिँ कसरी बाँचिरहेका छन्? संक्रमणका बेलामा सामाजिक रूपमा हामी बीच एक अर्कालाई गर्ने सेवाभाव कतिको छ? यस्तै प्रश्नको जवाब खोज्न आज मैले कोरोना संक्रमण रोकथाम र नियन्त्रणका लागि फ्रन्ट लाइनमा खटिनुभएका केही प्रतिनिधि व्यक्तिहरूलाई निम्ति आएको छु। आज मसँगको यो विशेष टफ टक फ्रम होम टफ टक तपाईसँगको संवादमा हुनुहुन्छ संक्रमण तीव्र रूपमा फैलिरहेको प्रदेश 1 विराटनगर महानगरपालिकाका प्रमुख भीम पराजुली, भक्तपुर जिल्लाका प्रमुख जिल्ला अधिकारी अथवा सिडिओ होमकला पाण्डे, नेपाल प्रहरीका प्रवक्ता कुबेर कडायत, कोरोना संक्रमित भई हाल उपचाररत भेरी प्रादेशिक अस्पताल बाँकेका डाक्टर राजन पाण्डे र खानाको समस्या परेकाहरूलाई अहिले दैनिक झण्डै 500 मानिसलाई खाना खुवाउने काम गरिरहनु भएकी समाजसेवी प्रिजनर्स असिस्टेन्स पिए नेपालकी इन्दिरा राणा मगर। आउनुहोस् स्वागत गरौँ आजका मेरा यी सबै अतिथिहरूलाई। तपाईहरु सबैलाई टफ टक फ्रम होम टफ टक तपाईसँगमा स्वागत छ। धन्यवाद। म सबैभन्दा पहिले भेरी प्रादेशिक अस्पतालका डाक्टर राजन पाण्डे कहाँ जान चाहन्छु। उहाँ कोरोनाको उपचारमा संलग्न हुनुहुन्थ्यो। यो सिलसिलामा कोरोना संक्रमितलाई उपचार गर्दा गर्दै आफै संक्रमित भएर अहिले आइसोलेसनमा हुनुहुन्छ।
डाक्टर पाण्डे, अहिले स्वास्थ्य कस्तो छ तपाईँको? अहिले केही शरीर दुख्ने, अलिअलि स्वादहरू नआउने, गन्धहरू नआउने छ, अरू ठिकै छ हजुर। ओके, तपाईँ अहिले कहाँ कसरी कुन अवस्थामा बसिरहनु भएको छ? म अहिले होम आइसोलेसनमै छु होइन, गत 3 दिनदेखि। म र मेरो परिवार दुईजना, हामी दुईजना इन्फेक्टेड छौँ कोभिड-19बाट। संक्रमण कसरी भयो तपाईँलाई? सावधानीका लागि आवश्यक सामग्रीहरू त पर्याप्त थिए अथवा हेलचेक्राइ भयो? कसरी संक्रमित हुन पुग्नुभयो? गत 5 महिनादेखि नै म सुरुबाटै म चाहिँ यो भेरी अस्पतालको मेडिकल विभागको विभागीय प्रमुख पनि हो। म चाहिँ यहाँ चिफ कन्सल्टेन्ट फिजिसियन र प्लस मेडिकल विभागको प्रमुख, र सुरुबाटै कोभिडको प्लानिङदेखि नै म दैनिक काम गरिरहेको थिएँ। त्यसपछि सुरुका अवस्थामा चाहिँ विदेशबाट आउने यस्तो व्यक्तिहरूमा मात्र देखिन्थ्यो। त्यसले गर्दाखेरि चाहिँ हामीलाई चाहिँ कोसँग अलिक बढी चाहिँ चनाखो हुनुपर्ने थाहा हुन्थ्यो। अहिले जब जुन लकडाउन खुलिसकेको अवस्थामा चाहिँ कम्युनिटीमा कोरोना भाइरस फैलिएको अवस्था छ, यसले गर्दाखेरि चाहिँ बिरामीहरू शङ्कास्पद भनेर कसलाई भन्ने नै गाह्रो भएको अवस्था छ। बिरामीहरू इमर्जेन्सीमा आउने, ओपिडीमा आउने बिरामीहरू कतिको ज्वरो नआइकन स्वास्थ्य समस्या भएकोलाई कोरोना देखिएको छ। त्यसले गर्दा शङ्काको दायरामा कसलाई राख्ने भन्ने कुरा नै अब चाहिँ हामीले चाहिँ निर्णय गर्न सक्ने अवस्था छैन। पिपी त लगाएर काम गरिरहेका थियौँ हामी। कहाँ भेरी अस्पतालमा पनि 9 जना बिरामी भर्ना हुनुहुन्छ कोरोना कोभिड पोजिटिभ पनि। भेरी अस्पतालको माताहरूको चाहिँ अर्को आइसोलेसन सेन्टरमा चाहिँ 30-35 जना बिरामी हुनुहुन्छ। पिपी लगाएर काम गर्दै पनि अब इमर्जेन्सीमा आइसियुमा सिरियस बिरामीहरूमा चाहिँ कतिपय अवस्थामा पिपी मतलब पुरै पिपी लगाउन नभएको अवस्था पनि हुन सक्थ्यो, त्यस्तोबाट सरेको हुन सक्छ। ओके, ठिक छ, हुन्छ। म अब एसएसपी कुबेर कडायतजीकोमा जान चाहन्छु। कुबेर सर नेपाल प्रहरीका प्रवक्ता पनि हुनुहुन्छ। अहिले यो बीचमा फ्रन्टलाइनमा काम गर्ने मध्ये प्रहरीहरू पनि संक्रमित भएका छन्। अहिले संक्रमित प्रहरीहरूको अवस्था के छ एसएसपी सर? हाम्रो जति पनि अहिले संक्रमित आजको दिनमा 791 जना संक्रमित छन् र 515 जना रिकभर भइसकेका छन्। संक्रमितमा हाम्रो चाहिँ कुनै सिम्टम चाहिँ खासै देखेको छैन, सबै सामान्य अवस्था छ, आइसोलेसनमा हुनुहुन्छ। के कारणले संक्रमण भयो प्रहरीहरूलाई? हामी नेपाल प्रहरी एउटा फ्रन्ट लाइनमा काम गर्ने, हामी जुनसुकै परिस्थितिमा पनि आफूलाई चाहिँ दुरुस्त राखेर खटिनुपर्ने। हामी 24 घण्टा 24 आवर 7 मा हामी खटिने। अब अहिले यो महामारी, यो चाहिँ कोरोनाको चाहिँ पेन्डेमिक त एउटा छँदैछ, त्यसका बावजुद पनि बाढी पहिरो डुबानका सबै क्रियाकलापमा हाम्रो इन्भल्भमेन्ट रहन्छ। त्यसैले गर्दाखेरि अब कतै सामान बोक्नु पर्दिने, कतै मान्छे बोकिदिनु पर्ने, कतै जनावरहरूलाई ओसार दिनुपर्ने, कतै सानातिना आइपर्ने, एक्कासी आइपर्ने जुलुसहरूलाई पनि ट्याकल गर्नुपर्ने, अथवा कुनै अपराधमा इन्भल्भमेन्ट भएका मान्छेहरूलाई चाहिँ सोझै समात्नु पर्ने हुनसक्छ। यस्तै विभिन्न उसमा चाहिँ र कतैबाट सङ्क्रमण सरेको हुनसक्छ। संक्रमितहरूको उपचार कसरी भइरहेछ कुबेर सर? होइन, हाम्रो नेपाल प्रहरीको हाम्रै हस्पिटल पनि अहिले नेपाल प्रहरीको अस्पताल पनि कोभिड लेभल 2 हस्पिटल घोषणा भएको छ। त्यहाँ पनि आइसोलेसनहरू र बनाएको अनि आइसियुहरूदेखि लिएर भेन्टिलेटर सबैको व्यवस्था भइरहेको अवस्था छ। अधिकांश हाम्रो नेपाल प्रहरीका कर्मचारीहरू सुरुका दिनमा चाहिँ अब एटिएफको हस्पिटल र अन्यत्र हस्पिटलमा चाहिँ स्वास्थ्य मन्त्रालयले चाहिँ खटाए अनुसार थिए भने पछिल्लो पटक धेरै जस्तो चाहिँ अहिले हाम्रै हस्पिटलमा र केही अफसरहरू चाहिँ अहिले होम आइसोलेसनमा पनि छ। ओके, हुन्छ। म विराटनगरमा जान चाहन्छु। अब विराटनगरबाट हामीसँग जोडिनु भएको छ भीम पराजुलीजी हुनुहुन्छ, विराटनगर महानगरपालिकाका मेयर। भीम सर, मलाई भनिदिनुहोस्, विराटनगर आफै पनि एउटा घना बस्ती भएको नगर हो, त्यहाँको अवस्था के छ? संक्रमणको दर बढिरहँदाखेरि स्थानीय सरकारको प्रमुखको हैसियतले तपाईहरू के गर्दै हुनुहुन्छ अहिले? विराटनगरमा अहिले समुदाय स्तरमा कोरोना संक्रमण बढेको छ। हामीले साउन 16 गतेदेखि आजसम्म लकडाउन सँगसँगै हामीले पछिल्लो 5 दिन निषेधाज्ञा जारी गरेका छौँ। 16 देखि 30 चाहिँ हामीले पहिलो चरणको चाहिँ लकडाउन 2 हप्ता गऱ्यौँ भने 30 देखि 5 फेरि हामीले चाहिँ 1 हप्ताको लागि लकडाउन गऱ्यौँ भने 5 देखि 10 आजसम्म, आज राति 12 बजेसम्म चाहिँ हामीले निषेधाज्ञा जारी गर्ने निर्णय गरेर अगाडि बढेको अवस्था छ। विराटनगरमा संक्रमणको दर
बढाएको छ, तर केही विगतभन्दा चाहिँ केही कम भएको छ। पछिल्लो समय लकडाउन र निषेधाज्ञा सँगसँगै हामीले केही सङ्क्रमणको चेनलाई चाहिँ ब्रेक गर्न सफल भएको छौँ। तर अब यसलाई हामीले चाहिँ कम्प्लिट रूपमा चाहिँ अहिले चेन ब्रेक भएको चाहिँ भन्न सक्दैनौँ, किनभने सङ्क्रमण केही कम भएको मात्रै भन्न सक्छौँ। त्यसर्थ हामीले अहिले विराटनगरमा सबै स्वास्थ्य कर्मीदेखि लिएर मैले प्रदेश सरकार मुख्यमन्त्रीदेखि लिएर हाम्रो स्थानीय प्रशासनसँग पनि सरसल्लाह गरेर अबको बाटो कसरी जाने भनेर महानगरपालिकाले सल्लाह गरिरहेको अवस्था छ। र हामी यसमा योभन्दा अगाडि म कार्यक्रममा आउनुभन्दा अगाडि पनि एउटा बैठकमा मुख्यमन्त्रीसँग बसेर थप छलफल गरेर म यो कार्यक्रममा हो। ओके, मेयर साहब, सुरुमा चाहिँ स्थानीय सरकारले हामीलाई अलिकति वास्ता गरेन, केन्द्र सरकारले अथवा अधिकार दिएन भन्ने एउटा गुनासो थियो। अहिले स्थानीय तहमा अलिकति सङ्क्रमण बढेपछि चाहिँ अब हामीले गर्न सक्दैनौँ, अब केन्द्रीय सरकारले अलिक बढी चासो दिनु पर्यो भनेर अलिकति गुहारे जस्तो स्थिति अलिकति के अहिले स्थिति आफ्नो नियन्त्रणभन्दा अलिकति बाहिर जान खोजिरहेको हो अथवा सङ्क्रमितको सङ्ख्या बढेपछि अलिकति अत्तालिएको स्थिति हो? विराटनगर महानगरपालिकाले हेर्नुहोस् दिलबहादुर, हामीले पटक समन्वय गरेका छौँ। हाम्रो समन्वयमा कुनै पनि कमी छैन। हामीले प्रदेश सरकारलाई पनि, इभन सँगै सरकारका चाहिँ स्वास्थ्य मन्त्रीजीसँग पनि महानगरपालिकाले हाम्रो हरेक गतिविधिमा हामीले जानकारी पनि गराएका छौँ। पछिल्लो समय चाहिँ विराटनगरले जब सङ्क्रमण चाहिँ बढ्यो, समुदाय स्तरमा देख्न थाल्यो, म स्मरण गर्छु जतिखेर चाहिँ 41 जना मात्रै लगभग 3-3.5 महिनाको लकडाउन सँगै सरकारले गरेको लकडाउनमा लगभग 41 जना देखाएको थियो। र महानगरपालिकाले के भन्यो भन्दाखेरि अब ट्राभल हिस्ट्रीको लगभग अब 40-50 जना देखिन थालिसकेपछि 108 जनाको सङ्ख्यामा 2-3 दिनमै 41बाट 108 जनाको सङ्ख्या भइसकेपछि हामीले भन्यौँ अब समुदाय स्तरमा सर्यो, ट्राभल हिस्ट्री फिगरका व्यक्तिहरूलाई सङ्क्रमण देखियो, पोजिटिभ देखिसकेपछि अब लकडाउनको निर्णयमा जानुपर्छ भनेर महानगरपालिकाले नगर स्तरीय सिसिएमसीबाट निर्णय पनि गर्यो हामी लकडाउनमा जाने भनेर। त्यसपछि हामीले प्रदेश सरकारलाई र स्थानीय प्रशासनलाई पनि जिल्लाको सिसिएमसी र प्रदेशमा पनि हामीले जानकारी गऱ्यौँ। तर प्रदेश सरकार र जिल्लाको सिसिएमसी स्थानीय प्रशासनले पनि लकडाउन चाहिँ अहिले गर्नु हुँदैन भनिसकेपछि महानगरपालिका वास्तवमा चिन्तित भएर हामी अत्तालिएको भन्दा पनि हामी जनतासँग बढी उत्तरदायी भएको। त्यसर्थ महानगरपालिकाले के भन्यो भन्दाखेरि अब सङ्घीय सरकारले अथवा प्रदेश सरकारले निर्णय गरेन भने पनि स्थानीय जनतालाई, नगरवासीहरूलाई जोगाउनको लागि पनि हामीले निर्णय गर्नुपर्छ भनेर 16 देखि 30 हामीले महानगरपालिकाले 2 हप्ता लकडाउन गर्ने निर्णय गर्यो। र सँगसँगै हामीले स्थानीय प्रशासनलाई पनि सहयोगको लागि हामीले चिठी पनि पठायौँ। र प्रारम्भमा मैले भन्नै पर्छ, प्रारम्भमा स्थानीय प्रशासनको सहयोग भएको होइन, तर पछिल्लो समय फेरि चाहिँ जिल्ला प्रशासन कार्यालयमा सिडो साहबसँग बोलाएर कुरा गरिसकेपछि त्यसपछि 3 दिनपछि चाहिँ स्थानीय प्रशासनले चाहिँ यो विराटनगर महानगरपालिकाले लकडाउन गरेको निर्णयलाई सहयोग गर्ने भनेर अगाडि बढेको अवस्था हो। महानगरपालिकाले कहिले पनि, किनभने हामी स्थानीय सरकार, यहाँलाई थाहा छ जति पनि यो सङ्क्रमणको बेला जति स्थानीय सरकारले, विराटनगरको मात्र कुरा गर्दिनँ म, स्थानीय शासित त्रिपुरा स्थानीय सरकारले जसरी काम गरेका छन्, यदि काम नगरिदिएको भए अहिले भयावह अवस्था हुन्थ्यो। र विराटनगरको सन्दर्भमा हिजोको अवस्था जस्तो होइन। हिजो एउटा अवस्था थियो, सरकारले सँगै सरकारले लकडाउन गरेको बेला भारतबाट आउँथे अथवा थर्ड कन्ट्रीबाट आउँथे, हामी क्वारेन्टिनमा राख्थ्यौँ, नेगेटिभ पोजिटिभ आधारमा हामी ट्रिट गर्थ्यौँ। भने अहिलेको अवस्था त ट्राभल हिस्ट्री फिगरको समुदायमा सङ्क्रमण फैलिएको अवस्था हो, एक्लै महानगरपालिकाले धान्ने अवस्था होइन। त्यसर्थ यसको लागि प्रदेश र सँगै सरकारलाई हामीले गुहार्नु वास्तवमा जायज पनि हो। यसको लागि महानगरपालिकाले सकेको यथासम्भव महानगरपालिकाले गर्ने कुरामा हामीले कुनै कसर बाँकी राखेका छौँ, हामी गर्छौँ पनि, गरि पनि रहन्छौँ। हुन्छ, म आउँछु, रमेशसँग आउँछु। म अब भूमकला पाण्डेजीकोमा जान चाहन्छु। उहाँ भक्तपुर जिल्लाको सिडिओ हुनुहुन्छ। सिडिओ साहब, तपाईँलाई पनि स्वागत छ। मलाई भनिदिनुहोस् कि काठमाडौँ उपत्यकामा दैनिक 200 भन्दा बढी अथवा सयौंको सङ्ख्यामा सङ्क्रमित हुने क्रम बढ्दो छ। यो अवस्था हेर्दाखेरि तपाईँहरूले थप 1 साताका लागि निषेधाज्ञा थप्नु भएको छ। यो सङ्क्रमणको अवधि अथवा यो अवस्थालाई तपाईँहरूले कसरी विश्लेषण गराउनु भएको छ? काठमाडौँ उपत्यकामा सङ्क्रमितको दर दैनिक 200 भन्दा बढीको दरले बढ्दै गएसँगै उपत्यकामा समुदाय स्तरमा सङ्क्रमण दर बढेको हामीले आकलन गर्यौँ। अहिले स्वास्थ्य मन्त्रालयको विश्लेषण अनुसार पनि 30% लक्षण सहितका बिरामीहरू देखिएका, त्यसै गरी 80% कन्ट्याक्ट ट्रेसिङमा परेका व्यक्तिहरू, 80% चाहिँ समुदायभित्रैका र परिवारका सदस्यभित्रैका व्यक्तिहरू चाहिँ परेको देखिएको हुनाले समुदायमा एउटै परिवारका फ्यामिलीका सदस्यहरू, मेम्बरहरू चाहिँ धेरै सङ्क्रमित भएको अवस्था
को कारण यो मानिसहरूको हिँडडुललाई नियन्त्रण गर्नको लागि स्वास्थ्य मन्त्रालयले गरेको, गृह मन्त्रालय लगायतलाई चाहिँ गरेको अनुरोध अनुसार 3वटा जिल्ला प्रशासन कार्यालयहरू बसेर हामी प्रमुख जिल्ला अधिकारी, सुरक्षा निकायका प्रमुखहरू बसेर विश्लेषण गर्दा काठमाडौँ उपत्यकामा निषेध आदेश जारी गर्नुपर्ने अवस्थाको आकलन गरेर हामीले निषेध आदेश जारी गरेका हौँ। पहिलो 1 हप्ताको अब आज राति 12 बजेदेखि पहिलो 1 हप्ता सिद्धिन्छ र यो अर्को हामीले आज जारी गरिसकेका छौँ 17 गते राति 12 सम्मको लागि। र यो बीचमा फेरि 1 हप्ता थप्नुपर्ने कारण पनि अझै संक्रमितहरू बढ्दै पनि गइरहेका, 200 भन्दा बढी नै देखिरहेका छन्, घट्दो क्रममा देखिएको छैन। र सँगसँगै जोखिमका क्षेत्रहरू पहिचान गर्नुपर्ने, त्यस्ता जोखिमका क्षेत्रहरूमा PCR चेकअपलाई बढावा दिनुपर्ने र सँगसँगै कन्ट्याक्ट ट्रेसिङमा अहिले काठमाडौँ उपत्यकामा होम आइसोलेसनमा बसेका व्यक्तिहरू पनि धेरैजना हुनुहुन्छ र उहाँहरूसँग कन्ट्याक्टमा आउनुभएका व्यक्तिहरूलाई कन्ट्याक्ट ट्रेसिङ गरेर मानिसहरूको मोबिलिटीलाई चाहिँ कम गर्ने र त्यो बिचमा जोखिमका क्षेत्र पनि पहिचान गर्ने, आइसोलेसनहरूलाई पनि थप विस्तार गर्ने र क्वारेन्टाइन स्थलको पनि विस्तार गर्ने सरकारको योजना पनि छ। त्यसैमा हामीले जिल्ला प्रशासन कार्यालयहरूले पनि काम गरिरहेका छौँ। त्यसैलाई मध्यनजर गरेर यो निषेध आदेशलाई थप बढाएका पनि छौँ आजदेखि। तर अब अवस्था चाहिँ त्यति भने जस्तो किन छैन भने समुदायमा तपाईँले भने जस्तै समुदाय स्तरमा संक्रमण फैलियो, बिरामीको संख्या बढेपछि अस्पतालहरू भरिए, अस्पतालमा बिरामी लगेर भर्ना गर्ने स्थिति छैन, घरै बस्नु परिरहेको अवस्था छ। सकेसम्म सरकारी संयन्त्रले पनि घरमै आइसोलेसन बस भन्ने खालको किसिमको अथवा होटेलमा गएर आइसोलेसनमा बस भनेर भनिरहेको अवस्थामा त्यसरी घरमा बसेकालाई सुरक्षादेखि स्वास्थ्य सेवासम्म दिनुपर्ने स्थिति हुन्छ। त्यसमा चाहिँ अलिकति गर्न नसकेको गुनासोहरू अलिक बढी छन्। तपाईँहरूलाई कति सजिलो गाह्रो छ सिधु साहब? जस्तो भक्तपुर जिल्लामा अहिले 92 जना होम आइसोलेसनमा बसिराख्नु भएको छ र नगरपालिकाका स्वास्थ्य संयोजक मार्फत हामीले उहाँहरूको कन्ट्याक्ट ट्रेसिङ गरिरहेका छौँ र प्रत्येक दिन उहाँहरूलाई सोध्छौँ तपाईँको स्वास्थ्य अवस्था कस्तो छ, लक्षण देखिएको छ कि छैन, तपाईँहरूले खाना कस्तो खानु भएको छ, यो तातो पानी लगायत चाहिँ खाना खानु भएको छ कि छैन लगायतका विषयहरू हामीले सोध्छौँ। बालबालिकालाई पनि लक्षण देखिएको छ, उहाँहरूको बच्चाहरूलाई पनि देखिएको देखिन्छ। अनि उहाँहरूले हामीलाई डाइरेक्ट कन्ट्याक्ट गर्नुहुन्छ र लक्षण देखियो भने स्थानीय तहका जनप्रतिनिधि, वडा अध्यक्ष अथवा सदस्यहरू पनि खटिनु भएको छ। उहाँहरूले तुरुन्तै एम्बुलेन्सलाई खबर गरेर अहिले हामीले भक्तपुरमा जुन खरिपाटीको क्वारेन्टाइनलाई आइसोलेसनमा रूपान्तरण गरेका छौँ, त्यो आइसोलेसनमा चाहिँ लक्षण नदेखिएकालाई पुर्याउनु पर्ने भए त्यहाँ पनि पुर्याउँछौँ, नत्र भक्तपुर अस्पतालमा लक्षण सहितका बिरामीलाई राख्ने कोभिड ब्लकै बनिसकेको अवस्था हुनाले हामीले लक्षण देखियो भनेर उहाँहरूले खबर गर्न बित्तिकै हामीले त्यहाँ पुर्याउने गरेका छौँ। अहिले सबैजना अहिले 92 जना मात्रै भएको हुनाले उहाँहरू हाम्रो प्रत्यक्ष कन्ट्याक्टमा हुनाले उहाँहरूलाई हामीलाई कन्ट्याक्ट ट्रेसिङ गर्न, उहाँहरूको चाहिँ मनोसामाजिक अवस्था बुझ्न सजिलो भएको छ। अब यो क्रम बढ्दै गयो भने भविष्यमा चाहिँ चुनौती थपिन सक्छ। त्यसको लागि पनि नगरपालिकाका स्वास्थ्य कर्मीहरूलाई चाहिँ उहाँहरूलाई चाहिँ अलि ट्रेन गरेर परिचालित गर्न नगरपालिकाहरूको आज पनि हामी डिसिसिएमसीको बैठक बसेका थियौँ। उहाँहरू चाहिँ लागिराख्नु भएको छ र हामीसँग पनि सहकार्य गरिराख्नु भएको छ। सँगसँगै जिल्लामा हामीले एउटा कोभिड इन्फर्मेसन यो सेन्टर भनेर गठन गरेका छौँ। त्यो सेन्टरमा सबै नगरपालिकाका स्वास्थ्य संयोजकले इन्फर्मेसन पठाउनुहुन्छ। उहाँहरूले त्यो सूचनाको आधारमा विश्लेषण गरेर अनि नगर प्रमुखज्यूहरूलाई म नै यस्तो गर्नु पर्यो भनेर उहाँहरूलाई अनुरोध गर्छु। सो अनुसार च्यानल वाइज भएर एउटै नेटवर्किङबाट काम भइरहेको हुनाले तत्कालै सम्म चाहिँ देखिएको छैन, तर चुनौतीको लागि पनि हामी तयारी गर्छौँ। हुन्छ सिधु साहब, धन्यवाद। म अब इन्दिरा राणा मगरकोमा जान चाहन्छु। इन्दिरा राणा मगर एकजना समाजसेवी हुनुहुन्छ, जेलमा परेका बाबुआमाका ससाना बालबालिकालाई शिक्षा दीक्षा दिने काम गर्नुहुन्छ, संस्था चलाउनुहुन्छ। अब यो विपदमा धेरै मानिसहरूले आफ्नै ज्ञान कसरी जोगाउने भनेर खोजिरहेका हुन्छन् अथवा आफ्नो सुविधा हेरिरहेका हुन्छन्। तर त्यसमध्ये केही मान्छे यस्ता पनि हुन्छन् जसलाई आफ्नो सुविधा भन्दा पनि अरूको दुःखले बढी एट्र्याक्ट गर्दो रहेछ। उहाँ पछिल्लो समय करिब 500-600 जना मान्छेलाई खाना खुवाइरहनु भएको छ। कसरी गरिरहनु भएको छ इन्दिराजी? यो यस्तो सङ्कटमा दैनिक यति धेरैलाई आहार विहार जुटाउनलाई गाह्रो छैन? कति सजिलो छ?
कसरी गरिरहनु भएको छ इन्दिराजी? यो यस्तो सङ्कटमा दैनिक यति धेरैलाई आहार विहार जुटाउनलाई गाह्रो छैन? कति सजिलो छ? नमस्कार। प्रथम त गाह्रो छ, तर मैले चाहिँ अब यो कुनै पनि कुराहरू प्लानिङ अनुसार गरे होइन, इमोसनल्ली नै गरेको। जस्तो लकडाउन सुरु भयो, जेलहरूमा सेनिटाइजर दिने, यताउति हामीले न्युट्रिसन फुडहरू बच्चाहरूलाई दिन्छौँ, यो मेन्टलीहरूलाई पनि धुलीखेलको हेर्छौँ। त्यो क्रममा मैले चाहिँ अप्रिलको सुरुमै हो कस्तो नि, अब मैले सरकारको नियमलाई पनि मान्नु पर्यो, एक दर प्रणालीलाई। त्यसले गर्दा राहतको त नियममा आएको थियो, राहत यसरी दिनुहुन्न भनेर मैले राहत चाहिँ दिनँ। र खाना बाँड्नु भनेको त त्यो त लेखेको छैन कानुनमा भनेर, अनि मैले चाहिँ सडकको बच्चाहरूलाई चाहिँ बिचरा यस्तो सबैतिर लकडाउन भएको छ, उनीहरूले कहाँबाट खान्छ होला तातो खाना। मैले के पनि देखेँ भने त्यो चामल पनि उनीहरूले बेच्दा रहेछन्। अनि मैले चाहिँ नि पकाएर लानु पर्यो, तातो भात खुवाउनु पर्यो भनेर। अब यो कोरोना लाग्दाखेरि चाहिँ पौष्टिक आहार भएन भने उनीहरूलाई चाहिँ इम्युनिटी पावर कसरी बढाउने भन्ने किसिमको बनाएर मैले झोल जस्तै बनाएर, दाललाई पनि विभिन्न जिम्मुहरू लगाएर बनाएर, अनि अन्डा पकाएर, अनि ग्रेभी करी, यसरी चाहिँ। अनि फ्रुट पनि मैले अल्टरनेटिभ गरेर चाहिँ सडकको बच्चालाई दिनलाई, मैले खुवाउनलाई यहाँ के सञ्चय कोषबाट सुरु गरेँ। र अब म त गाडी छैन, ट्याक्सीको लागि पनि मैले मेट्रोसँग चाहिँ किरण बच्चाचार्य सरसँग चाहिँ कोअर्डिनेसन गरेँ। अनि त्यहाँ उहाँले होइन इन्दिराजी तपाईँ काम गर्ने मान्छेलाई हामी रोक्दैनौँ भन्नुभयो। अनि मैले नम्बर दिन्थेँ मेरो ट्याक्सीको हिँड्नुभन्दा अगाडि, र मैले यसरी खुवाउँदै जाँदाखेरि 200 भयो सञ्चय कोषमा। त्यसपछि चाहिँ गाविसको पहिला अनि प्रहरीहरूले पनि सहयोग गर्नुभयो, के अरे 16 फुटेलाई पनि कल गर्थे, दरबार मार्ग सबैलाई उहाँहरूले मेट्रोबाट चाहिँ भनेपछि उहाँहरूले सहयोग गर्नुभयो। तर अब पब्लिकको चाहिँ उहाँहरूलाई चाहिँ फेरि कम्प्लेन आयो, यहाँ चाहिँ यो माग्ने यस्ता खातपातहरू ल्याएर चाहिँ हामीलाई चाहिँ यसले चाहिँ कोरोना सराउने भयो भनेर सञ्चय कोषमा चाहिँ आवाज आएपछि मलाई चाहिँ अनि त्यहाँबाट चाहिँ अब त्यहाँका फेरि के अरे दरबार मागेर उसले सोरकुटीले यहाँ नखुवाउनुहोस् भन्नुभयो। धेरै अब त्यो धेरै स्ट्रगल भयो। पहिला चाहिँ प्रहरीले पनि मलाई खाना सघाउन आउनु भएको थियो। एकदमै प्रहरी भनेको चाहिँ एकदमै रियल म चाहिँ सेवक हो भन्न चाहन्छु। उहाँहरूले फ्रन्ट लाइनमा मान्छे भोकाएको देख्नु भएको हुन्छ होइन, हामीले प्रहरीले कुटेको मात्रै देखाउँछ। तर मैले यसपालि काम गर्दाखेरि हुन त म जेलको प्रहरीहरूसँग मिलेरै काम गर्ने यत्रो 31 वर्ष भयो। तर अहिले फेरि यस्तो सिनारियो बिचमा एकदमै प्रब्लम भयो। यस्तो सिनारियो आयो अहिले भोकाएको मान्छेहरूले प्रहरीलाई नै गएर खाना पाइन, हाम्रो आमा आएन भनेर भन्दा रहेछन् कि म अहिले छुटिहाल्यो भने पनि, अनि उहाँहरूले कल गर्नुहुन्छ। र अहिले चाहिँ हामी एकदमै मिलेर गरिरहेछौँ। त्यसले गर्दा यस्तो मलाई चाहिँ अहिले चाहिँ यस्तो फिल भइरहेछ कि मिलेर गर्दा जे पनि सक्षम हुने रहेछ। किन हामी अस्ति चाहिँ एक्ला अर्कालाई जुवारी खेल्ने होइन, यही किसिमको चाहिँ प्रवृत्ति चाहिँ हामीले चाहिँ तोड्न पर्छ भन्ने जस्तो लाग्छ। मेरो चाहिँ के छ भने पिपी लाएर जान्छु, ग्लोभ अनिवार्य प्रिकसनमा बस्छु, अनि मैले क्याप पनि अहिले फेस क्याप पनि लाएर जान्छु जहाँ पनि। अब कति त वीर हस्पिटलमा मैले कति त्यो सडककोहरूलाई बिमारी भयो, तर उनीहरूमा चाहिँ कोरोना चाहिँ लागेको देखेन। कसैलाई डेङ्गु लागेको रहेछ, कसैलाई टिभी, कसैलाई के। अनि त्यहाँ डाक्टर उमेश बोकोटीले पनि मलाई सहयोग गर्नुभयो। त्यहाँबाट मलाई वीर हस्पिटलबाट सबै फ्री भयो। मैले चाहिँ मेडिकलको लागि चाहिँ अकाउन्ट खोलिदिन्थेँ। तर अहिले मैले 600 जनालाई खुवाइरहेको छु, तर पनि एउटा पनि यो सडकको मान्छेहरू एउटा पनि कोरोनाले बितेको चाहिँ रेकर्ड छैन। अनि मलाई चाहिँ सबैभन्दा पौष्टिक आहारमै मैले जोड दिएको छ। सबैले खान पाउनुपर्छ। एक छाकको लागि सङ्गीन अपराध नगरोस्, कसैको सटर नपोडोस्, र यो समाजलाई नै कसरी सेक्युरिटी दिने भन्ने एउटा मेरो भिजन हो भने आज प्रत्येक नागरिकले एक छाक भए पनि खाना पाउनुपर्छ। मलाई के चाहिँ कन्फिडेन्स छ भने हामीले आफू प्रिकसनमा बस्यो भने वी क्यान म्यानेज इट, वी क्यान फाइट इट भन्ने। इन्दिराजी खुसी लाग्यो तपाईँको कुरा सुन्दाखेरि। धेरैले आमा भनौँ कि जस्तो लागिरहेको छ मलाई। सबैले तपाईँलाई आमा भन्छन्। प्रिजनर्स असिस्टेन्स कि अध्यक्ष हुनुहुन्छ इन्दिरा राणा मगर, जेलका बालबालिकाको क्षेत्रमा काम हुनुहुन्छ। तपाईँ मलाई भनिदिनुहोस् न, बिहान बेलुका 2 पटक बाँड्नुहुन्छ खाना? बिहान र बेलुका। अस्ति मैले 20 मा बाँडेँ, अहिले चाहिँ बेलुका मात्रै बाँड्छु। बेलुका पनि म 10 बजीसम्म बाँड्छु। 600 वटालाई लिएर गएको, अब अहिले मैले 600 भने अहिले 700 मा पुगिसकेको छ। तपाईले मैले हिजो फोन गर्दा पनि खाना पकाउँदै व्यस्त हुनुहुन्थ्यो। पकाइरहेको म 5 बजी आउने बेलामा पनि तपाई। अहिले मैले 600 जनालाई पकाइसके।
ठिक छ। तर बिजुलीमा चाहिँ हामीले राइस कुकरमा पकाउने हुनाले भात चाहिँ एकदमै इजी छ। अनि एकजना दिदी हुनुहुन्छ जेलबाटै रिलिज भएको, उहाँले हेल्प गर्नुहुन्छ, स्टाफहरू अहिले छैन। अनि एकजना मैले यस्तो लाइनमा भेटाएँ कि ट्रेकिङ गाइडहरूदेखि लिएर यो होटेलमा काम गर्ने मान्छे, इभन अन्नपूर्णाको असिस्टेन्ट सेफ पनि मेरो खाना खान लाइनमा बस्नु। मैले अस्ति 12 चोटि सगरमाथा चढेको एकजना ट्रेकिङ गाइड उहाँलाई भेटेँ। अनि तपाईँ आउनु नि त यहाँ मेरो काटिदिनु तरकारी भनेर अहिले तरकारी काटिदिन आइदिनुहुन्छ। र यस्तो व्यक्तित्वहरू जम्मै सडक के अरे इस्वालदेखि लिएर ड्राइभरदेखि लिएर धेरै मान्छे अहिले जोखिममा छन्, भोकको जोखिममा छन्, रोगको जोखिममा छन्। इन्दिराजी, म डाक्टर राजन पाण्डेजीकोमा जान चाहन्छु। डाक्टर साहब, तपाईँलाई मैले धेरै समय राख्दाखेरि असजिलो त भइरहेको छैन तपाईँलाई अहिले कि? छैन। तपाईँले घरमा हुनुहुन्छ? हजुर। अनि कम्प्लिटली आइसोलेसनमा हुनुहुन्छ, कसैको कन्ट्याक्टमा हुनुहुन्न? छैन, मेरो परिवारलाई पनि कोभिड पोजिटिभ छ। हामी हस्बेन्ड वाइफ दुईजनै आइसोलेसनमा छौँ। हजुर। तपाईँको कारण उहाँ सङ्क्रमित हुनुभयो कि उहाँ पनि बाहिर यो चिकित्सा क्षेत्रमा काम गर्नुहुन्छ त्यसरी सङ्क्रमित हुनुभएको? मेरै कारणले हो, उहाँ बाहिर काम गर्नुहुन्न, मेरै कारणै हुनुपर्छ। हजुर। ए ओके। तपाईँले इन्दिराजीको कुरा सुन्दै गर्दाखेरि अथवा अरू आफ्ना समकक्षी चिकित्सकहरूलाई पनि केही सुझाव दिनुहुन्छ? जसरी फ्रन्टलाइनमा एउटा सेवाको भावले काम गर्ने मान्छेको पहिलो प्राथमिकता सेवा दिनुहुन्छ। ड्युटी गर्दा गर्दै काहीँ न कुनै रूपमा चुक्ने स्थिति आउन सक्छ। तपाईँले आफ्नो निजी व्यक्तिगत सुरक्षा गर्नका लागि परिणाम त्यही हो, तपाईँ आज सङ्क्रमित हुन्छ। भोलि यो नहोला कि अरू फ्रन्टलाइनमा काम गर्ने अरू धेरै सङ्क्रमित हुने स्थिति आउला। अहिले जसरी चिकित्सक भए, पुलिसहरू भए, केही हाम्रा पत्रकार समकक्षी साथीहरू हुनुभएको छ, समाज सेवा गरिरहेका मान्छेहरू भएका छन्, जनप्रतिनिधिहरू भएका छन्। तपाईँको केही सुझाव छ? तपाईँ केही भन्न चाहनुहुन्छ? अब के छ भने अघि पनि कुरा आइसकेको थियो, फ्रन्ट लाइनमा काम गर्ने स्वास्थ्य कर्मी र सुरक्षा कर्मीहरू नै भोलि सङ्क्रमित भएको अवस्थामा चाहिँ साँच्चै भयावह अवस्थामा चाहिँ यहाँ केयर गर्ने र सेक्युरिटी दिने व्यक्तिको अभाव हुनसक्छ भन्ने कुरा आइसकेको छ। र नेपाल सरकारले जुन कोभिड म्यानेजमेन्टमा चाहिँ पहिला लेभल 1, 2, 3 भनेर छुट्याएको थियो र गत हप्ता अब लेभल 1, 2, 3 भन्ने हटाइसकेको अवस्था छ। सबै अस्पतालहरूले कोभिडको बिरामी उपचार गर्नुपर्ने छ र अस्पताललाई चाहिँ कोभिड र नन कोभिड बिरामीहरू म्यानेज गर्नु भनेर भन्ने निर्देशन त आएको छ, तर त्यो व्यावहारिक रूपमा लागू भइसकेको छैन। मैले भन्न खोजेको जस्तो जस्तै हामी उपचार गरिराखेका छौँ भने उपचार गरिसकेपछि 2 हप्ता फेरि आइसोलेसनमा बस्नु, क्वारेन्टाइनमा बस्नुपर्ने, त्यसपछि PCR चेक गरेर मात्रै नेगेटिभ आएपछि गर्नुपर्ने अवस्था हो। तर स्वास्थ्य कर्मीको अभाव भएको छ। र अर्को कुरा भन्नै पर्छ, नेपाल सरकारको स्वास्थ्यमा चाहिँ 60-70% क्युरेटिभ सेक्सनमा चाहिँ प्राइभेट सेक्टर चाहिँ छ भने प्राइभेट सेक्टरलाई जुन हिसाबले नेपाल सरकारले कोभिड म्यानेजमेन्टमा यसलाई लानु सक्नु पर्थ्यो त्यो हिसाबले लान सकेको अवस्था छैन। केही प्राइभेट सेक्टरहरूले चाहिँ काम गरिरहनु भएको छ, मेडिकल कलेजहरू, प्राइभेट हस्पिटलले। तर नेपालका यतिका मेडिकल कलेज छन्, आज दर्जनौँ मेडिकल कलेज छन्, दर्जनौँ सयौँ हस्पिटलहरू छन्। यी हस्पिटलहरूले चाहिँ जुन हिसाबले कोभिडमा काम गराउन सक्नु पर्थ्यो नेपाल सरकारले गर्न सकेको छैन। त्यो नगरेको अवस्थामा चाहिँ भविष्यका अरू दिनहरू झन् भयावह हुन सक्ने अवस्था छ। किनभने अझैको दिनमा पनि जे भने पनि नेपाल सरकारकै सरकारी हस्पिटलकै बढी दायित्व हो भने जस्तो अझै छ। तर यो विश्व महामारीमा चाहिँ सबैको दायित्व हो, यो कुनै सरकारीले मात्रै सक्ने अवस्था छैन। केही मेडिकल कलेज केहीले त काम गरिरहनु भएको छ, केही हस्पिटलले काम गर्नुभएको छ। नेपाल सरकारले कडाइका साथ सबै हस्पिटललाई र सबै मेडिकल कलेजलाई कोभिडको म्यानेजमेन्टमा एकदमै दत्तचित्त भएर काम गर्न लगाउन सकेन भने अब बिरामीहरू आजको दिनमा जस्तै हस्पिटलमा बेड पाइएन भन्ने गुनासो आउन थालिसकेको छ। चिकित्सा बिरामीहरू, इभन चिकित्सकहरू नै चिकित्सा हुँदाखेरि बेडहरू छैन भन्ने अवस्था आइसकेको छ भने आम र कमन पब्लिकले कसरी उपचार पाउने हो त्यसको बारेमा चाहिँ झन् शोचनीय छ र कम्युनिटीमा फैलिसकेको अवस्था छ। यसलाई नेपाल सरकारले घोषणा नगरे पनि, खास सरकारी लेभलबाट घोषणा त भएको छैन, अहिले पनि क्लस्टर अफ केसेसै भनिरहेको छ। तर यो कम्युनिटीमा आउटब्रेक भइसकेको अवस्थामा चाहिँ अब भोलिका दिन झन् जटिल छन्। यसको लागि चाहिँ म चाहिँ अझै के गर्छु, विनम्र अनुरोध गर्छु भने नेपाल सरकारलाई प्राइभेट सेक्टरलाई चाहिँ छिटोभन्दा छिटो, कागजमा मात्रै होइन व्यावहारिक रूपमा सबै प्राइभेट सेक्टरलाई चाहिँ इन्टिग्रेट गर्न जरुरी छ। नत्र भने भोलि बिरामीहरू बेड नपाएर मरिरहने अवस्था चाहिँ हुन्छ। आजको दिनमा पनि सुरुवात भइसकेको अवस्था छ। हामी नै देख्छौँ, जस्तै हामी काम गर्ने ठाउँमा बिरामीले अन्त बेड पाएन, यहाँ लिनु भएन, वहाँ लिनु भएन भन्ने गुनासाहरू छन्।
यसको भन्दैमा प्राइभेट सेक्टरले कामै गरेको छैन भनेको होइन, केही प्राइभेट सेक्टरले गर्नुभएको छ, केही प्राइभेट हस्पिटलले गर्नुभएको छ, मेडिकलले गर्नुभएको छ। तर नेपालभरिका जुन यतिका मेडिकल कलेजहरू छन्, आज 20-2200 मेडिकल कलेज छन्, त्यस्तै आज 100औंका सङ्ख्यामा ठुला ठुला हस्पिटलहरू छन्। यिनीहरूलाई चाहिँ ढिलो भइसकेको छ। अब ढिलो नगरिकन क्युरेटिभ काममा जो बिरामीलाई भर्ना चाहिन्छ, उसलाई अक्सिजन चाहिन्छ, जसलाई आइसियु चाहिन्छ, उनीहरूलाई चाहिँ एउटा हुनसक्छ एउटा जनस्वास्थ्यको चाहिँ क्राइसिस घोषणा गरेर हुन्छ अथवा कसरी हुन्छ इन्टिग्रेट गर्न सकेन भने अबका दिनहरू झन् दुःखदायी छन्। र प्रिभेन्सनको हिसाबले पनि जतिसुकै प्रिभेन्सन गर्दा गर्दै पनि योबाट बस्न चाहिँ गाह्रो रहेछ। किनभने म पनि यसबाट भुक्तभोगी छु। मैले पनि कोसिस गरेको थिएँ धेरैभन्दा धेरै पिपी लगाउने, साबुन पानीले हात धुने, मास्कको प्रयोग गर्ने, सोसियल सामाजिक दूरी मेन्टेन गर्ने। एकजनाले मात्रै गरेर हुँदो रहेछ, किनभने यो हामी एउटै डुगामा पुवाल परेपछि त्यसमा सबै यात्रु जोखिम हुन्छ। एकजनाले मात्रै गरेर भएन, सबैले गर्नुपर्ने हुन्छ। तपाईँ ब्याङ्कमा जाँदा, पब्लिक अथवा काम गर्दा, अन्त सोसाइटी समुदायमा काम गर्दा, यसले गर्दाखेरि काहीँ न काहीँ ब्रिज हुने जस्तो चाहिँ समस्या देखियो। अब हामीले फोकस गर्नुपर्ने पब्लिक हेल्थ सँगसँगै क्युरेटिभ सेक्सनलाई नि उत्तिकै ध्यान दिनु जरुरी छ। ओके, हुन्छ। म एसएसपी कुबेर कडायतजीको आउन चाहन्छु। प्रवक्ता हुनुहुन्छ नेपाल प्रहरीका। म एसएसपी कुबेर कडायतजीको आउन चाहन्छु। प्रवक्ता हुनुहुन्छ नेपाल प्रहरीका। कुबेर सर, मलाई भनिदिनुहोस्, डाक्टर राजन पाण्डेले भने जस्तै उहाँ त एउटा चिकित्सक एउटा आफ्नो सीमाभित्र बसेर एउटा निश्चित प्रिमिसियसमा बसेर काम गर्दा गर्दै सावधानी अपनाउँदै सङ्क्रमित हुनुभयो। प्रहरी हरेक दिन हरेक नयाँ क्षेत्रमा ऊ आफ्नो ड्युटीमा जान सक्ने स्थिति हुनसक्छ, एउटा हस्पिटलको कम्पाउन्ड नभएर। अनेकन मानिसहरूदेखि लिएर अनेक वस्तुहरूसँग कन्ट्याक्ट हुन्छ उसको, भनेपछि सङ्क्रमणको जोखिममा ऊ सधैँ छ। त्यो सङ्क्रमणको जोखिम आज घटाउन सकेनौँ भने भोलि यसले हामी सबैलाई अप्ठ्यारो पार्छ भने डाक्टर पाण्डेजीले भने जस्तै कि प्रहरी हरेक जवानहरू सङ्क्रमणबाट बस्नका लागि तपाईँको सङ्गठनले के दिएको छ? मान्छेले छिनछिनमा सेनिटाइजर लगाइरहेको हुन्छन्, कति अवस्थामा ग्लोभ्स युज गरिरहेको हुन्छन्, कति अवस्थामा मास्क लगाइरहेको हुन्छन्। त्यो हरेक दिन फेर्ने विधि छ मास्कको, ती सबै पर्याप्त छ प्रहरीलाई? तपाईँले भने जस्तै अब अहिले जुन सङ्क्रमण बढ्दै गएको अवस्था हो त्यसबाट नेपाल प्रहरी पनि अछुतो त छैन। यद्यपि हामी फ्रन्ट लाइनमा काम गर्ने भएको हुँदा हामी अरूभन्दा अझ बढी जोखिममा पनि छौँ। पहिलोचोटि चाहिँ यो चाहिँ सङ्क्रमणमा ठोक्किने भनेको सम्भवतः नेपाली प्रहरी हुन्छ, किनभने हामीले जुलुसमा जानुपर्ने, हामीले चाहिँ अपराधीलाई नियन्त्रण गर्नुपर्ने, हामीले बाढी पहिरोमा भएका तपाईँले अघि भने जस्तै अब व्यक्ति सामग्रीहरू सबैले चाहिँ उठाउनु पर्ने हुन्छ। अब नेपाल सरकार स्वास्थ्य मन्त्रालयले जुन किसिमको चाहिँ यो स्वास्थ्यको लागि सेक्युरिटी मेजर्सहरू जुन अपनाएको छ, पिपी लाउने होला, फेस सिल्डका कुराहरू होला, त्यसपछि सेनिटाइजर युजका कुराहरू, मास्कका कुराहरू, त्यो अधिकांश हामीले अहिले पछिल्लो पटक प्रयोग गरिरहेका पनि छौँ। तथापि त्यो गर्दा गर्दै पनि हामीमा पनि सङ्क्रमण बढ्दै गएको छ। अब यो सङ्क्रमण बढ्दै जाँदा पनि हामीले चाहिँ नैराश्य हुनुपर्ने अवस्था छैन। जति पनि हामी यो अहिले हामीलाई दिनादुन गर्नुपर्ने हाम्रा क्रियाकलापहरू छन् त्यसमा हामी कमी आउन दिँदैनौँ, किनभने नेपाल प्रहरी नेपाल सरकारकै पनि एउटा यस्तो एजेन्सी हो, सङ्गठन हो, जुनसुकै परिस्थिति जुनसुकै बेलामा पनि हामीले फ्रन्ट लाइनमा गएर काम गर्नुपर्छ। त्यो हिसाबले चाहिँ हामी चाहिँ तयारी हालतमा बसेका हुन्छौँ। त्यसको लागि हामीसँग ब्याकअप पनि हुन्छ, हाम्रो चाहिँ तैनाथीहरू ब्याकअप हुन्छ, सेक्युरिटी फोर्सहरू, अरू जुन हामीसँग रिजर्भ फोर्स हुन्छ त्यसले पनि गर्छौँ भने अब हामी यो बढ्दै गएको जुन अब यो सोसाइटीमा जाँदाखेरि भोलि भयावह अवस्थामा चाहिँ आयो भने हामीले के गर्ने भन्ने सन्दर्भमा पनि हामीले हाम्रा सबै सकल दर्जाका प्रहरी कर्मचारीहरूलाई चाहिँ अलिकति अब यो लकडाउन अलिक पुग्लो भएपछि के हुनसक्छ त, यो पेन्डेमिकको अवस्था के हुनसक्छ भन्ने हिसाबले हाम्रो अध्ययन गरेर हामीले त्यो हिसाबले चाहिँ प्रशिक्षण पनि गरेका छौँ। त्यो हिसाबले चाहिँ मानसिक हिसाबले शारीरिक हिसाबले तयार गर्ने कोसिस पनि गरेका छौँ। फ्रन्ट लाइनमा काम गर्नेहरूलाई सरकारले गत चैतदेखि नै जोखिम भत्ता दिने भनेर घोषणा गरेको थियो, तर अहिलेसम्म प्रहरीले पाएका छैनन् होइन? त्यो जोखिम भत्ता दिने भनेर घोषणा गरेको थियो। त्यसपछि हामीले तालुक गृह मन्त्रालयमा हाम्रो यतिजना म्यान पावरहरू खटेको छ दैनिक, त्यसको लागि चाहिँ यति पैसा चाहिँ आवश्यक छ भने हामीले लेखापढी गरिसकेको अवस्था हो र तालुक गृह मन्त्रालयबाट चाँडै हुन्छ भन्ने आश्वासन प्राप्त भएको छ। कुबेर सर, तपाईँ एउटा नेपाल प्रहरी ठुलो एउटा सङ्गठनको प्रवक्ता पनि भएकोले गर्दाखेरि आम नागरिकलाई तपाईँहरूले यो सङ्क्रमणका बिचमा भोग्दै गरेको
केही देखेको महसुस गरेको अथवा नागरिकका तहबाट भएका हेलचक्राइका विरुद्ध कोरोना नियन्त्रणका लागि तपाईँको केही सल्लाह सुझाव केही सन्देश छ? नेपाल प्रहरीको अनुरोध के हो भन्दा यो चाहिँ जुन पेन्डेमिक छ अहिले कोभिडको, यो कुनै एउटा पक्ष कुनै व्यक्ति असको लडाइँ होइन, यो सबैको संयुक्त लडाइँ हो। यसमा चाहिँ जुन नेपाल सरकारले स्वास्थ्य जुन किसिमको चाहिँ अनुरोध गरेको छ अथवा जुन किसिमका प्यारामिटरहरू तयार गरेको छ त्यसलाई फलो गरिदियो भने हामी सबैको सुरक्षित हुन्छ, सबै बस्ने हुन्छ। त्यसैले चाहिँ अहिले जुन किसिमको अहिले पछिल्लो पटक पनि अब निषेधाज्ञाको बेला पनि जुन किसिमको अनुरोध गरेको छ अनावश्यक हिँडुल नगर्नेदेखि लिएर यी क्रियाकलापहरू जुन राज्यले चाहिँ अनुरोध गरेको अनुरोधलाई चाहिँ हामीले चाहिँ हुबहु लागू गरिदियो भने हामी पनि बच्न सक्छौँ, हामी अरूलाई पनि बचाउन सक्छौँ। म भीम पराजुलीजीकोमा जान चाहन्छु। भीम पराजुलीजी विराटनगर महानगरपालिकाका मेयर हुनुहुन्छ। भीम सर, मलाई भनिदिनुहोस्, अब तपाईँहरूको सङ्क्रमण बढ्दै जाँदाखेरि तपाईँहरूको थप तयारी के छ? अघि डाक्टर पाण्डेले पनि भन्नुभयो अब निजी तहका सम्पूर्ण मेडिकल कलेजदेखि लिएर सबैले अलिकति मनफराक गर्नु पर्यो, सबैलाई उपचार दिन तम्सिनु पर्यो भन्दै गर्दा तपाईँहरूको सुनसरीमा चाहिँ अस्ति एकजना जनप्रतिनिधि बिरामी पर्नुभयो अनि आइसियु बेड खोज्दै जाँदाखेरि विराटनगरबाट धरान पुग्नुभयो, धरानबाट विराटनगर पुर्याइयो अनि त्यहाँ पनि नभेटेपछि उहाँको ज्यान गयो। अब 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 गम्भीर बिरामीहरूका लागि यस्तै अवस्था आउन लागेको हो कि तपाईँहरूले कुनै तयारी पनि गर्दै हुनुहुन्छ? केही आशा जगाउन सक्नुहुन्छ? विराटनगर महानगरपालिकाले अहिले हामीले सङ्क्रमण बढे सँगसँगै लकडाउन र निषेधाज्ञा गरे सँगसँगै हामीले आफ्नो क्षमता पनि बढाउनुपर्छ भनेर यद्यपि हाम्रो कार्यक्षेत्रभित्र पर्दैन नपरे पनि हामीले आइसोलेसन चाहिँ अहिले बढाइरहेछौँ। लगभग हामीले हिजोका क्वारेन्टिनहरूलाई अहिले आइसोलेसनमा परिणत गरेका छौँ। लगभग 150 को चाहिँ बेड सङ्ख्यामा अहिले हाम्रो आइसोलेसन छ र क्रमशः यो बढ्ने क्रममा छ। त्यस्तै हामीले अहिले होटललाई पनि पेइङ आइसोलेसनको रूपमा परिणत गरेका छौँ र विराटनगरमा भएका चाहिँ निजी हस्पिटललाई पनि विराट हस्पिटलमा 65 बेडको आइसोलेसन लेभल 1 र 2 को चाहिँ तयारी छ। त्यसको उपचारको पनि प्रबन्ध भइरहेको छ। त्यस्तै न्युरोको पनि बेडको सञ्चालन गर्ने भनेर न्युरो हस्पिटल पनि एउटा आइसोलेसन बनाएर लेभल 1 र 2 सञ्चालन गर्ने भनेर अगाडि बढिरहेको अवस्था छ। र विराटनगरको कोभिड हस्पिटल जहाँ 70 बेड छ त्यो 70 बेडमा पनि आइसियु र भेन्टिलेटरको सुविधा चाहिँ गर्नुपर्छ भनेर लागेको छौँ। आइसियु त छ तर भेन्टिलेटरको सुविधा चाहिँ हुन सकेको छैन। त्यसको लागि चाहिँ हामीले प्रदेश सरकारलाई भनिरहेको अवस्था छ र महानगरपालिकाले अहिले आइसोलेसनलाई बढाएर जाने संस्थागत आइसोलेसन बढाउने र सँगसँगै प्रदेश सरकार र सङ्घीय सरकारलाई पनि यसको लागि अनुरोध गर्ने काम गरिरहेको छ। भर्खरको बैठकमा पनि मैले प्रदेश सरकारको मुख्यमन्त्रीको लेभलको मिटिङमा पनि यो कुरा मैले भनिरहेको छु र जसरी अगाडि आइसोलेसन बढ्नुपर्ने प्रदेश सरकारले गर्नुपर्ने हो त्यो ढङ्गले भएको छैन। यदि नभए पनि स्थानीय सरकारले हामीले आफ्नो दायित्व र कर्तव्य सम्झेर महानगरपालिकाले गरिरहेको छ र सँगसँगै परीक्षणको दायरा पनि बढाउनुपर्छ भनेर हामीले परीक्षणको दायरा पनि हामीले बढायौँ। सँगै परीक्षणको दायरा सँगसँगै विराटनगरमा चाहिँ अब हाम्रो आफ्नो ल्याब महानगरपालिका ल्याब नभएको हुनाले गर्दा कुनै चाहिँ के अरे लक्षण भएकाहरूलाई परीक्षणमा जाँदाखेरि अथवा हामीले कन्ट्याक्ट ट्रेसिङमा ल्याएकाहरूलाई 5 दिन 6 दिन लाग्ने समस्या भएको हुनाले यसले गर्दा अझै सङ्क्रमण बढ्छ कि भन्ने डरले हामीले अहिले निजी स्तरबाटै हामीले पिसिआर मेसिन र आरएनए एक्सट्र्याक्सन मेसिन पिसिआर मेसिन अहिले कोशी अस्पतालमा चाहिँ हामीले महानगरपालिकाले निजी उद्योग सङ्गठन व्यापार सङ्घ र नागरिक समाज सबैलाई जोडेर महानगरपालिकाले मैले पनि आफ्नो 1 वर्षको सेवा सुविधा दिएको छु। यसमा चाहिँ हामीले एउटा पिसिआर मेसिन हामीले ल्याइसकेका छौँ र सँगै आरएनए एक्सट्र्याक्सन मेसिन पनि आउँदैछ। लगभग 70-72 लाख चाहिँ अहिले कमिटमेन्ट भएको छ र 60 लाख उठि पनि सकेको छ। त्यसर्थ यसलाई सँगसँगै हामीले आइसोलेसन बढाउने लेभल 1 र 2 को हस्पिटल हो। यो चाहिँ कस्तो भन्दाखेरि अब महानगरपालिकाको कार्यक्षेत्र हिजो थिएन र यसको चाहिँ हाम्रो जम्मा महानगरपालिका स्थानीय सरकारको चाहिँ क्वारेन्टिन र कन्ट्याक्ट ट्रेसिङ जम्मा हाम्रो कार्यक्षेत्र यो भनेको केन्द्रले यो अख्तियारी दिएको भए उस बेलै काम सुरु हुन्थ्यो भन्ने कुरा हो। केन्द्र र सङ्घ र प्रदेशले गरेको भए यो हिजो नै गर्नु पर्थ्यो, चैतमै गर्नु पर्थ्यो। जतिखेर हामीले लकडाउन गर्यौँ लकडाउन सँगसँगै यी तयारीहरू गर्नु पर्थ्यो। तपाईँहरू स्थानीय जनप्रतिनिधिलाई के लाग्छ कि यो प्रदेश र केन्द्र सरकारले यो किसिमको हेलचक्राइ किन गर्यो अथवा यो किसिमको दृष्टिकोण पनि बनाउन सकेन, यति पनि दूरदर्शिता छैन भन्ने बुझाइ चाहिँ के हो? तपाईँहरूलाई काम गर्न नदिएको, हामी नै अगाडि बढौँ हामी नै काम गर्छौँ भन्ने त्यो डाडु पुनि आफैसँग राख्न खोजेको हो कि अथवा त्यो चेतनै नभएको हो कि अहिले बितिसकेपछि अनि हातखुट्टा उठाएको हो?
तपाईहरु स्थानीय जनप्रतिनिधिलाई के लाग्छ कि यो प्रदेश र केन्द्र सरकारले यो किसिमको हेलचक्राइ किन गर्यो अथवा यो किसिमको दृष्टिकोण पनि बनाउन सकेन, यति पनि दूरदर्शिता छैन भन्ने बुझाइ चाहिँ के हो? तपाईहरुलाई काम गर्न नदिएको, हामी नै अगाडि बढौँ, हामी नै अब काम गर्छौँ भन्ने त्यो डाडु पुण्य आफैसँग राख्न खोजेको हो कि अथवा त्यो चेतनै नभएको हो कि अहिले बितिसकेपछि अनि हातखुट्टा उठाएको हो? मलाई लाग्छ यो हामीले जसरी गम्भीर हुनु पर्थ्यो, जसरी संवेदनशील हुनु पर्थ्यो त्यो हुन सकेन जस्तो लाग्छ। किनभने स्वास्थ्य विज्ञहरूले, जनस्वास्थ्य विज्ञहरूले यो कुरा पटक पटक उठाउनु भएको, प्रधानमन्त्रीसँगको मिटिङमा पनि उठाएको, उच्च स्तरीय चाहिँ संयन्त्रमा पनि यो कुरा चाहिँ सिसिएमसीमा यो कुरा उठाएको, मैले पनि प्रदेशमा जिल्लाको सिसिएम चाहिँ यो कुरा उठाइरहेको। त्यसो त हामीले बुझेनौँ भन्ने कुरा चाहिँ म मान्दिनँ। हाम्रो नेपालको राजनीतिको एउटा समस्या पनि यो देखिरहेको छु, कार्यान्वयन तहमा चाहिँ नीतिगत निर्णयमा हामीले सबै निर्णय गरेका छौँ तर कार्यान्वयन तहमा हामी चुक्यौँ, जसको कारणले गर्दा आज समुदाय स्तरमा फैलिँदाखेरि हामीले आज होम आइसोलेसनमा बस्न बाध्य बनाएको छौँ। मलाई अन्तिम प्रश्न सोधिहाल्छु, विश्वास दिलाउनुहोस् आम तपाईँका नगरका वासीलाई यो कोरोनाले लाँदैन अथवा मैले बचाउँछु भन्ने जनप्रतिनिधिको त जवाबदेहिता हो नि, तपाईँ त एउटा नगरपिता हो होइन? तपाईँको प्रतिबद्धता के छ? महानगरपालिका प्रतिबद्धता के छ भन्दाखेरि वास्तवमा यहाँलाई थाहा छ हामीले लकडाउनको निर्णय पनि सँगै सरकारभन्दा अगाडि, योभन्दा अगाडि जतिखेर चैत 11 गते सँगै सरकारले लकडाउन गर्यो त्योभन्दा अगाडि पनि महानगरपालिका लकडाउन गर्ने निर्णय गर्यो। बोर्ड सिल गर्ने निर्णय पनि सँगै सरकारभन्दा अगाडि निर्णय गरे हो। अहिलेको लकडाउन गर्ने निर्णय पनि जब समुदाय स्तरमा सरौ भनेर महानगरपालिका ठहर गरेर पनि हामीले यो निर्णय गरेनौँ। त्यसो त हामी जनतालाई बचाउने कुरामा कुनै पनि कसर बाँकी राख्दैनौँ। स्थानीय सरकारको कुरा गर्नुहुन्छ भने अहिले स्थानीय सरकारले सबै विकास बजेट काटेर हामीले अहिले कोरोनाको संक्रमणलाई जोगाउन हामी लागिरहेको छौँ, जनतालाई जोगाउन लागेर। त्यसो त कुनै कसर बाँकी राख्दैनौँ। महानगरपालिकाले अहिले स्वयंले पिसिआर मेसिन जनस्तरबाटै हामीले खरिद गरेर आरएन एक्सट्राक्सन मेसिन किनेका छौँ। हामीले आइसोलेसन हामीले बढाएको छौँ। हामीले निजी हस्पिटललाई अहिले कोभिड हस्पिटल रूपमा चाहिँ केही बेडहरू गर्नुपर्छ भनेर विराट र न्युरो हस्पिटल सुरु गरेका छौँ। कुनै अरू हस्पिटललाई पनि तपाईँले पनि आइसोलेसन चाहिँ बनाउनु पर्छ, भेन्टिलेटरको सुविधा पनि दिनुपर्छ, लेभल 1, 2 प्लस 3 पनि दिनुपर्छ भनेका छौँ। बिपी केएचएसलाई पनि हामीले अस्ति भर्खर भाइस च्यान्सलरसँग कुरा गरेर बिपी केएचएसमा पनि त्यसको आइसोलेसनको बेड बढाउनुपर्छ, लेभल 3 को हस्पिटलको रूपमा त्यहाँ अझै सङ्ख्या बढाउनुपर्छ भनेको छौँ। हाम्रो तहबाट हामीले गर्ने, स्थानीय सरकारको हकमा हामीले गर्ने कुरामा कुनै कस्तो राखेका छैनौँ। हिजो पनि गरिरहेका छौँ, आज पनि गरिरहेका छौँ, हामी भोलि पनि निरन्तर गर्छौँ। यो चाहिँ म विराटनगरका सम्पूर्ण नगरवासीहरूलाई म सुनिश्चित हुनमा आग्रह के गर्न चाहन्छु भने तपाईँहरू घरमै बस्दिनुहोस्। तपाईँलाई गाह्रो साह्रो अप्ठ्यारो समस्या पर्यो भने हामी जनप्रतिनिधिहरू लागिरहेका छौँ। त्यसो त म आश्वस्त बनाउन चाहन्छु तपाईँको मिडियामा। धन्यवाद। म चाहिँ इन्दिराजी मलाई भनिदिनुहोस् तपाईँको अबको योजना के छ? कति दिनसम्म सक्नुहुन्छ यसरी 500-600 जनालाई खुवाएर? मैले यहाँलाई अघि नै भनिसकेँ, अब मैले सुरु गर्दा भोलि के खुवाउँछु भनेर गरे होइन, मैले मसँग भएको खाना बाँडेर खान्छु भनेर गरे हो। तर अहिले जम्मै जति पनि साथीहरू हो लोकल्ली नै मैले चाहिँ जस्तो अब यो पहिला सुरुमा यो के अरे बाबु काजी श्रेष्ठ उहाँले साबुन पनि दिनुभयो पतञ्जलीको झन्डै 5000 जस्तो, त्यो साबुन पनि मैले बाँडेँ सडकको लागि जेलको लागि। त्यसै गरेर के अरे हाम्रो राजु श्रेष्ठ नेपाली घरको उहाँले पनि चामलहरू ल्याइदिनु भयो। मेरो कतिजना स्टुडेन्टहरू मैले पढाएको उहाँहरूले न्युयोर्कबाट आफ्नो आमाहरूलाई पैसा पठाएर किनेर ल्याइदिनु भयो, कतिले चामल ल्याइदिनु भएको छ। रोटरी क्लब जस्तो डाक्टर लेखाले यो मिचाउ रोटरीले, त्यस्तै हजुरकै फाउन्डेसनबाट पनि हजुरकै छोराछोरी र सिकाजी आएर पनि भोलिन्टियरी गर्नुभयो, पकाउन आउनुभयो, सघाउनु भयो। र उहाँ तपाईँहरूले नै पनि फाउन्डेसन प्रजापति फाउन्डेसनले 1,40,000 यसरी एकदमै लोकली अनि कतिले आएर किनेर ल्याइदिएर सामान ल्याइदिएको छ भने यो कालीमाटी बजारले 1 महिनासम्म मलाई तरकारी प्रोभाइड गर्यो। र मेरो मैले हुर्काएको बच्चाहरू अहिले ब्रिटिस आर्मी छ, कोही के छ, उनीहरूले पनि चामलहरू ल्याइदिने, किनेर पैसाहरू पठाइदिने, आमाले यस्तो गरिरहनु भएको छ भनेर। मैले मास्क पनि बाँडेको छु। मेरो साथी रजनी थापाले 7,000 जस्तो मास्क बनाएर दिनुभयो, त्यो पनि मैले सबैलाई प्रहरीहरूलाई पनि बाँडेको छु, मास्क चाहिँ जेलको प्रहरीहरूलाई पनि बाँडेको छु। म सिडिओ साहबसँग फेरि जोडिन चाहन्छु। उहाँ अर्को व्यवस्था गरेर फोनबाट जोडिनु भएको छ। अब सङ्क्रमित हुनेहरूको सङ्ख्याहरू बढ्यो भने तिनको उपचारको व्यवस्थाहरू चाहिँ तपाईँको जिल्लामा कस्तो तयारी छ? भक्तपुर जिल्लामा खरिपाटी क्वारेन्टाइनमा 208वटा बेड थियो, त्यसलाई अहिले आइसोलेसनको रूपमा रूपान्तरण गरेर सञ्चालनको अवस्थामा ल्याइएको छ। अहिले त्यहाँ 12 जना बसिराख्नु भएको छ र लक्षण नदेखिएका व्यक्तिलाई हामी त्यहाँ राख्छौँ।
लक्षण देखिएका व्यक्तिलाई भक्तपुर अस्पताल मानव अङ्ग प्रत्यारोपण केन्द्र र क्यान्सर अस्पतालले चाहिँ त्यहाँ रहेको प्राविधिक जनशक्तिलाई पालो खटाउने भनी डिसिसिएमसीबाट निर्णय गर्नुभएको हुनाले अहिले लक्षण देखिएका भेन्टिलेटरमा राख्नुपर्ने आइसियुमा राख्नुपर्नेलाई हामीसँग त्यो अलिकति केही क्यापासिटी छ, यी अस्पतालमा व्यवस्था गर्छौँ। भक्तपुर जिल्लाको सन्दर्भमा त्यो समस्या छैन। तर उपत्यकामा हामीले भक्तपुर जिल्ला मात्रै भनेर हुँदैन, उपत्यकाका नागरिकहरूलाई एक जिल्लादेखि अर्को जिल्ला, एक अस्पतालदेखि अर्को अस्पतालमा लैजानु पर्ने हुनाले समग्रमा उपत्यकाको लागि एकीकृत आइसोलेसन र एकीकृत क्वारेन्टाइनको व्यवस्थापन गर्नुपर्ने देखिन्छ। अहिले हामीले विदेशबाट ल्याउने अलपत्र परेका नागरिकहरूलाई ल्याएर राख्नको लागि उपत्यकामा एकीकृत क्वारेन्टाइन बनाउँदैछौँ। काठमाडौँ जिल्ला, ललितपुर जिल्ला र भक्तपुर जिल्लामा एकीकृत क्वारेन्टाइनमा हामीले पनि लगभग 300 बेडको एकीकृत क्वारेन्टाइन तयारी अवस्थामा बनाउँदैछौँ। लगभग एक हप्ताभित्र त्यो सञ्चालनमा आउँछ र अहिले तत्काल हामीले लगभग 100 जना जति व्यक्तिलाई राख्न सक्ने अवस्थामा पनि छौँ। त्यसकारण अहिले व्यवस्थित रूपमा एकीकृत क्वारेन्टाइन बन्छ र त्यसलाई पछि आवश्यकता अनुसार आइसोलेसनमा रूपान्तरण गर्न सकिने तरिकाले हामीले तयारी गरेका छौँ। त्यसको लागि यहाँका जनप्रतिनिधिज्यूहरू, स्थानीय प्रतिनिधिज्यूहरूले एकबद्धता जनाउनु भएको छ। हामीले एकीकृत रूपमा हुनुपर्छ, जिल्लाको लागि एकीकृत हुनुपर्छ। बरु नगरपालिकाहरूले त्यसको लागि गर्नुपर्ने खर्च उहाँहरूले खर्च गर्नुहोस्, तपाईँहरूका प्रतिनिधि राख्नुहोस् र काम चाहिँ एकीकृत रूपमा गरेर त्यसको सूचना पनि एकीकृत रूपमा दियौँ भने यसलाई म्यानेज गर्न सजिलो हुन्छ भनेका छौँ। उहाँहरू सहमत पनि भइराख्नु भएको छ। हस्, आदरणीय दर्शक तथा श्रोतावृन्द, कार्यक्रमको अन्त्यमा तपाईँको प्रश्न। नमस्कार, मेरो नाम निशा पराजुली। म प्रदेश नम्बर 1 को मोरङ जिल्लामा रहेको सुन्दरराइचा नगरपालिकाको बासिन्दा हो। मेरो प्रश्न माननीय मुख्यमन्त्रीज्यूलाई चाहिँ के छ भन्दाखेरि चाहिँ अहिले हामीले धेरै जस्तै हस्पिटल्सहरूमा हाम्रो बीपी कोइराला हस्पिटलमा पनि अहिले चाहिँ डाक्टर नर्सले प्रोटेस्ट गरिरहनु भएको छ, जसमा चाहिँ उहाँलाई चाहिँ आवश्यक पिपी किट अनि पन्जा, मास्क लगायतका कुराहरू चाहिँ अपुगका कारण चाहिँ प्रोटेस्टहरू भइरहेको छ। यसले गर्दाखेरि चाहिँ कोभिड-19 को पेसेन्ट सँगसँगै हामी जुन जेनरल पेसेन्ट जो चाहिँ अस्पतालमा चाहिँ आफ्नो सेवा सुविधा लिन जान चाहनुहुन्छ उहाँहरूले पनि नपाएको अवस्था छ र कतिपय अवस्थामा चाहिँ भेन्टिलेटर र आइसियुका कारणले चाहिँ नपाएका कारणले चाहिँ ज्यान पनि गुमाउनु परेको छ। यो कुरालाई चाहिँ हामी यति अब्बल स्थानमा रहेको प्रदेशले चाहिँ कसरी यसलाई सुधार्दै लैजान्छ, यो चाहिँ मेरो मुख्यमन्त्रीजीलाई चाहिँ प्रश्न रहेको छ। धन्यवाद। नमस्कार, म सरोज गिरी, प्रदेश नम्बर 3 काठमाडौँबाट। मेरो प्रश्न काठमाडौँ, भक्तपुर, ललितपुरका सिडिओ साहबहरूलाई छ। उहाँहरूले राज्यले गरेको लामो लकडाउनको बेलामा नियमित रूपमा पास प्रदान गरेर काठमाडौँबाट बाहिर जान र काठमाडौँबाट भित्र आउनको लागि धेरै सहजीकरण गर्नुभयो। त्यतिखेर हस्ताक्षर गर्ने बेलामा चाहिँ कोरोना संक्रमण बढ्न सक्छ भन्ने खालको कुराको हेक्का उहाँहरूलाई थियो कि थिएन? यदि थियो भने त्यतिखेर त्यो रोक्नको लागि उहाँहरूले के कदमहरू चाल्नु भएको थियो? जब अहिले काठमाडौँमा कोरोना संक्रमण बढेको देखिसके पछाडि निषेधाज्ञा जारी गर्नको लागि उहाँहरूको जुन एकदम लागेर गर्नु भएको छ त्यसको औचित्य चाहिँ के रहला? निषेधाज्ञाले मात्रै कोरोना संक्रमण रोकथाम गर्न सकिएला कि नसकिएला, या काठमाडौँभित्र भएका धेरै आत्महत्याहरूले कोरोनाको कारण र लकडाउनको कारण नै भन्नुपर्ने हो, या कोरोनाको निषेधाज्ञाको कारणले गर्दाखेरि भइराखेका कुराहरू उहाँहरूलाई पनि हेक्का भएको छ त? म चलालुनी, प्रदेश नम्बर 3 धादिङबाट। मेरो प्रश्न नेपाल सरकारलाई रहेको छ। कोभिड-19 ले गर्दा रेमिटेन्सको रेट घटेको छ। खाडी मुलुक तथा अन्य देशबाट रोजगारी गुमाएर वा रोजगारी छोडेर आउनुभएका युवाहरूको लागि नेपाल सरकारले के कस्तो व्यवस्था गरेको छ र उनीहरूलाई कसरी आत्मनिर्भर हुन सिकाउने छ? धन्यवाद। नमस्ते, मेरो नाम सलिजा श्रेष्ठ, गण्डकी प्रदेशको कास्की जिल्लाबाट। मेरो प्रश्न रहेको छ गण्डकी प्रदेशको अर्थमन्त्रीज्यूसँग। लकडाउन थपिँदै गर्दा अब आउने दिनहरूमा निम्न तथा ज्याला मजदुरी गर्ने जनताहरूको लागि हजुरहरूले राहत व्यवस्थापनको लागि के कस्तो प्लान बनाउनु भएको छ र बजार सुरक्षित ढंगमा सुचारू गर्न हार्डकोर एन्ड सेफ्टी मेजरको केही स्ट्राटेजी बनाउनु भएको छ कि छैन? धन्यवाद। नमस्कार, मेरो नाम पुष्पराज पन्त हो। म सुदूरपश्चिम प्रदेशको कञ्चनपुर जिल्ला निवासी हुँ, तर अहिले म विदेशमा छु। मेरो प्रश्न मुख्यमन्त्रीजीलाई, देशैभरि तर हाम्रो प्रदेशमा पनि यो कोरोनाको यत्रो महामारी भइरहेको बेला सर्वसाधारणहरूले उपभोग्य वस्तुहरूको पसल र सेवा दिने कार्यालयहरू निश्चित समयको लागि, सानो समयको लागि खोल्नुभन्दा पनि दिनमा अझै लामो समयसम्मको लागि वा अबेरसम्मै खोल्न लगाउनु भयो भने
यसले आपूर्तिको श्रृङ्खला अथवा सप्लाई चेनलाई सहज बनाउन सकिन्थ्यो कि? अबदेखि टकमा तपाईँ आफै पनि प्रश्न राख्न सक्नुहुनेछ। सरकारमा बस्ने हुन् वा प्रशासन चलाउने, सार्वजनिक ओदामा बस्ने हुन् वा समाजका जिम्मेवार मानिएका व्यक्ति, तपाईँ जसलाई पनि प्रश्न गर्न सक्नुहुन्छ। उत्तर नआउन पनि सक्छ, तर प्रश्नको प्रभाव अनेक किसिमले परिरहेकै हुन्छ। त्यसैले आजै आफ्नो क्यामेरा उठाउनुहोस्, आफ्नो नाम र ठेगाना भन्नुहोस् र कसलाई के प्रश्न हो 1 मिनेटभित्र सोध्नुहोस् र हामीलाई पठाउनुहोस्। हामी सबैभन्दा राम्रा प्रश्नलाई कार्यक्रममा समावेश गर्नेछौँ। हवस् त, अर्को हप्ता यसरी नै भेटौँला। कार्यक्रमको बारेमा टकको युट्युब पेजमा आफ्नो प्रतिक्रिया लेख्न नभुल्नुहोला। स्वस्थ रहनुहोस्, सुरक्षित रहनुहोस्, कोरोना संक्रमण फैलिनबाट जोगाउनुहोस्। आजलाई बिदा दिनुहोस्।